नमस्कार दर्शकबिन, कार्यक्रम अन द स्पोर्टमा यहाँलाई स्वागत छ। र आज अन द स्पोर्ट युनिट आएका छौँ पूर्वाञ्चलकै रमणीय स्थल धरानमा आएका छौँ। र अहिले भने हामी छौँ धरान 18 बौद्ध गुम्बामा। र पौष 15, हरेक वर्षको पौष 15 मनाइने लोसार, गुरुङ जातिहरूले मनाउने लोसार चलिरहेको छ। र आज भने हामी यहीँ आएर अन द स्पोर्ट युनिट यहाँ रहेर यहाँको व्यवस्थापक समितिहरूसँग कुराकानी गर्नेछौँ भने यहाँ लोसारमा आउनुभएको गुरुङ जातिहरूसँग कुराकानी गर्नेछौँ र यो लोसारको बारेमा यहाँलाई जानकारी दिनेछौँ। र त्यसको लागि तपाईँहरूले हेर्नुपर्ने हुन्छ कार्यक्रम अन द स्पोर्ट। सो अन द स्पोर्ट हेर्दै गर्नुहोला, कुराकानी गर्ने क्रम जारी नै छ। हामी कुराकानी गर्ने क्रममा छौँ र यही क्रममा हामीसँग अहिले सानो बहिनीहरू हुनुहुन्छ। उहाँहरू एकदमै आफ्नो गुरुङ पोसाकमा सजिनु भएको छ र उहाँहरूसँग कुराकानी गरौँ। नमस्ते। नमस्ते। कार्यक्रम अन द स्पोर्टमा तपाईँहरू सबैलाई स्वागत छ है। हुन्छ। तपाईँको नाम? निमा गुरुङ। निमा गुरुङ। तपाईँको? रेजी गुरुङ। अनि तपाईँको? प्रेमी गुरुङ। प्रेमा गुरुङ। सबैजनाले यो ड्रेस लाउनु भएको छ नि, यो ड्रेसलाई के भन्छ थाहा छ? थाहा छ। के भन्छ? गुरुङ ड्रेस। गुरुङ ड्रेस। अनि तपाईँहरू लगाएको यसलाई के भन्छ? पोलो। पोलो भन्छ। कतिमा पढ्नुहुन्छ? भिक्टर टू। टूमा। तपाईँ? टू। सबैजना टूमा हो होइन? वानमा। अनि कसले सिकाउनु भएको यसलाई पोलो भन्छ अनि तपाईँहरू लाउनु भएको यो पोसाकलाई गुरुङ ड्रेस भन्छ भनेर? मम्मी। मम्मीले। अनि मम्मीहरूले जस्तै आफ्नो कल्चरलाई फलो गर्ने हो। ओके। यति बेला टेलिभिजन हेरेर बस्नुभएको तपाईँको साथीहरूलाई के भन्नुहुन्छ? ह्याप्पी लोसार। ओके, तपाईँहरूलाई पनि ह्याप्पी लोसार। थ्याङ्क यू। सो यस, सानो बहिनीहरूसँग कुराकानी गरौँ। उहाँहरूले आफ्नो मम्मी बाबाले जस्तै आफूले पनि आफ्नो गुरुङ कल्चरलाई, आफ्नो कल्चरलाई फलो गर्दै लाने सोच राख्नु भएको रहेछ। सो साँच्चै पनि हामीले आफ्नो कल्चर, आफ्नो भाषा, आफ्नो संस्कृतिलाई बिर्सिनु हुँदैन। सो उहाँहरूले जस्तै तपाईँहरूले पनि केही सिक्नुभयो होला पक्कै पनि। हामी कुराकानी गर्ने क्रममा छौँ र यही क्रममा गुरुङ पोसाकमा सजिएर एकजना दिदी हुनुहुन्छ हाम्रो छेउमा। सो उहाँसँग कुराकानी गरौँ। नमस्ते। नमस्ते। यहाँलाई कार्यक्रम अन द स्पोर्टमा स्वागत छ। धन्यवाद। यहाँको शुभ नाम? मेरो नाम विष्णु गुरुङ, धरान 15। धरानबाटै हुनुहुन्छ? हजुर। र तपाईँहरूले यो ठाउँमा आएर, यही ठाउँमा आएर चाहिँ यो गुरुङ पर्व लोसार मनाउनुको कारण के होला? लोसार भने अब यो भनेको चाहिँ हामी गुरुङ जातिहरूको चाहिँ एउटा महान चाड हो होइन, त्यसैले हामी वर्ष दिनमा मनाउने गर्दछौँ, त्यसैले हामीलाई रमाइलो लाग्छ। र तपाईँले यो गुरुङ पोसाक लाउनु भएको छ है, र यो घाँटीमा माला लाउनु भएको छ, यसलाई के भन्छ? यसलाई माला नै भनिन्छ यो जन्तर। ओके। हजुर। सो तपाईँ आफ्नो कल्चर, आफ्नो यो गुरुङ जातिको बारेमा यति बेला म काल टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ? म सबैलाई हाम्रो कार्यक्रम राम्ररी हेरिदिनुहोस्, लोसारको लागि यसरी नै हामीले गुरुङ जातिहरूले चाहिँ पोसाक लगाउनु नबिर्स्यौँ, यसरी लाउनु पर्ने रहेछ भने सिक्नु पर्यो। र हामी गुरुङ जातिहरू चाहिँ जहिले पनि आफ्नो वेशभूषामा कार्यक्रममा आउँदा वेशभूषा लगाएर आउन भन्न उहाँहरूलाई म भन्न चाहन्छु। थ्याङ्क यू सो मच हामीसँग कुराकानी गरिदिनु भयो। ओके। सो यस, उहाँले भनिसक्नुभयो आफ्नो भाषा, आफ्नो संस्कृतिलाई जोगाउन, आफ्नो भाषा संस्कृतिलाई जोगाउनको लागि आफूले लगाउने पोसाकलाई नभुलौँ, कार्यक्रमहरूमा आउँदाखेरि पनि पोसाक लाएर आउनुहोस्, त्यसले गर्दा आफ्नो जातिको पहिचान हुन्छ भनेर भन्दै हुन्छ। सो यस, कुराकानी गर्ने क्रम जारी नै छ, अझै धेरै कुराकानी गर्नेछौँ, अझै धेरै जानकारी दिनेछौँ। अन द स्पोर्ट हेर्दै गर्नुहोला। कुराकानी गर्ने क्रममा छौँ र यही क्रममा हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँ विशेष अतिथिको रूपमा यस लोसार पर्वमा पाल्नु भएको छ। सो उहाँसँग कुराकानी गरौँ। नमस्ते। नमस्ते। यहाँलाई कार्यक्रम अन द स्पोर्टमा स्वागत छ। धन्यवाद। हजुरको शुभ नाम? मेरो हस्त गुरुङ। के गर्नुहुन्छ? म तमुलो छोल्ती गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति सुनसरीको सचिवको रूपमा काम गर्छु। तपाईँ यही तमुलो लोसारको उसमा सचिवको रूपमा काम गर्छु भन्नुभयो, धरानकै बासिन्दा हुनुहुन्छ? धरानकै हो म। सो यहाँहरूले यो लोसार पर्व विशेष कारण के को लागि मनाउनु भएको? यो तमुहरू प्राकृतिक पूजा गर्छ र यो समुदाय हो, एउटा यो तमुहरू गुरुङहरू भनेको समुदाय हो र समुदाय भएको हुनाले सामूहिक रूपमा र सामुदायिक रूपमा हामीले यो लोसार पर्वलाई मनाउने गर्छौँ। सामूहिक रूपमा लोसार पर्व मनाउनुहुन्छ, यहाँहरू आफ्नो पोसाक पनि लाएर आउनुहुन्छ, तपाईँहरूले लगाउनुहुने त्यो पोसाकलाई के भन्छ? यो पोसाकको नाम अब गुरुङको पोसाक भनिन्छ, पहिरन भनिन्छ, तर यसको ठ्याक्कै यही नै हो भनेर भन्न सकिँदैन। तल यो छिटको सारी लुङ्गी फरिया हुन्छ, त्यसै गरी माथि मखमलको चोली हुन्छ, अनि यो रातो लगाउने घलेक भन्छ, अनि अर्को निलो पटुका हुन्छ, यहाँ पछाडि महिलाले लाउने टिकिस पनि भन्छ त्यो कालो होइन, त्यस्तै पोते गरगहना आभूषणहरू भन्छ, तर यही ठ्याक्कै यही पोसाक हो भनेर चाहिँ भन्न सकिँदैन यसलाई।
कति भयो तपाईहरुले यो लोसार पर्व यसरी मनाउँदै आउनु भएको कति भयो? यो लोसार मनाउने हामी अनौपचारिक रूपमा चाहिँ पहिलेदेखि अब गुरुङ जहिलेदेखि जन्मियो त्यहीदेखि नै मनाएको हामीले होइन, तर नेपाल सरकारले चाहिँ दिएको चाहिँ 2055 सालदेखि चाहिँ हामीलाई चाहिँ यो सार्वजनिक छुट्टी दिएको छ होइन, नेपाल सरकारले मान्यता दिएको छ हामीलाई यो नेपालीहरू सम्पूर्ण नेपालीहरूकै चाड राष्ट्रिय चाडको रूपमा यसलाई चाहिँ सार्वजनिक विदा दिएको छ, त्यसै अनुसार हामी पनि मनाउने गर्छौँ यसलाई। पुस 15 दिन यहाँहरूले लोसार मनाउनुहुन्छ होइन, कुन कुन ठाउँमा तपाईँहरूले यसरी लोसार मनाउँदै आउनुभएको छ? यो पुस 15 नेपालभरि र नेपाल बाहिर रहेका समेत सबै गुरुङहरूले आफ्नो ठाउँमा है आफ्नो ठाउँमा सामूहिक रूपमा यसरी मनाउने गरिन्छ। र यति बेलामा काल टेलिभिजन हेरेर बसिराख्नु भएको समस्त दर्शकलाई के भन्न चाहनुहुन्छ? अब म यो यसपालि हाम्रो अब वर्गको रूपमा यसलाई लोसार भनेर चाहिँ एउटा वर्ग हो, र पहिला सप्री वर्ग थियो, आजदेखि चाहिँ घोडा वर्ग लाग्यो, यसलाई तलो भनिन्छ, तलोस लो यो लोसार यो परिवर्तन भयो, आज अर्को लो आएको छ, अब यो एक वर्षसम्म रहन्छ अर्को पुस 15 र अबको घोडा वर्गले समस्त नेपालीहरूलाई सुख शान्ति समृद्धि दीर्घायु सुस्वास्थ्यको म नेपालीहरूमा कामना गर्दछु, र अरू सबैभन्दा पनि देश सङ्कटमा छ अहिले, राजनीतिक रूपमा राजनीतिक निकास नभएसम्म सबै कुराहरू अवरोध हुँदो रहेछ, तसर्थ अहिले संविधान सभाको निर्वाचन भएर संविधान बन्दैछ, र सबैलाई मान्य हुने खालको समावेशी खालको चाँडोभन्दा चाँडो संविधान आओस् हामी यही शुभकामना गरौँ, लोसारले हामीलाई यही शुभकामना दियोस्। धन्यवाद यहाँलाई पनि ह्याप्पी लोसार। धन्यवाद। सो उहाँले भनिसक्नु भयो आफ्नो भाषा आफ्नो संस्कृतिलाई जोगाउन उहाँहरूले हरेक पुस 15 लोसार पर्व न्यु इयर गुरुङ जातिहरूको नयाँ वर्षको रूपमा मनाउँदै आइराख्नु भएको छ, र उहाँले चाहिँ आजको दिनको आजको दिनलाई लिएर आफूले विशेष देशमा संविधान आओस् भनेर कामना गर्छौँ हामी भनेर पनि भन्दै हुन्छ। साँच्ची नै राजनीति स्थिति पनि एकदमै कमजोर छ नेपालको, सो उहाँहरूको यही छ कामना। सो कुराकानी गर्ने क्रम जारी नै छ, अन द स्पोर्ट खेल्दै गर्नु होला। पाखैमा झम्के फुली नाकैमा गुरास फुल्यो पाखैमा झम्के फुली नाकैमा आया बस्यो एकन्छी लहै गजल उति आखैमा गुरास फुल्यो पाखैमा झम्के फुली नाकैमा माया बसुए कन्छी लै गजल ती आँखैमा राशि नचाउँदै मुसु मुसु हाँसे कि हिमालको आगनीमा डाफे सरी नाचे कि फरिया र चौबन्दीमा पन पाखा डुले कि जाई जुई चमेलीमा पनि देख्छु फुले कि जता जाउ किन लाग्छ मलाई तिम्रैमा पर्खी बस्नु चौतारीमा फेरि भेट आउला
यासा गुम्बा टिप्न जाउला मिठो माया लाउला गुरास फुल्यो पाखैमा झम्के फुली नाकैमा। आज हामी अन द स्पोर्ट युनिट आएका छौँ धरान 18 जहाँ लोसार गुरुङहरूले आफ्नो लोसार मनाइराख्नु भएको छ। सो कुराकानी गर्ने क्रममा छौँ र यही क्रममा हामीसँग यहाँ अतिथिको रूपमा पाल्नु भएको एकजना दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते। नमस्कार बहिनी, यहाँलाई कार्यक्रममा अन द स्पोर्टमा स्वागत छ। थ्याङ्क यू बहिनी। यहाँको शुभ नाम? मेरो यम गुरुङ। यम गुरुङ कहाँ धरानकै हुनुहुन्छ हजुर? हजुर। र तपाईँहरूले चाहिँ यो लोसार युएस गुम्बामा आएर मनाउन थाल्नु भएको कति भयो? यो लगभग 15-20 वर्ष भइसक्यो हामीले बनाएको। हामीले यो गुम्बा आफै स्थापना गरेको हो होइन अगर्जहरूले, र म अहिले हालै गुम्बाको सचिव पनि हो। र हामी लोसार पर्व आज भव्य साथमा मनाइरहेको छौँ, हिजो राति 12 बजीदेखि, र अस्तिदेखि हाम्रो कार्यक्रम पनि थियो, हाम्रो कार्यक्रम तालिका पनि बनाएको थियौँ। र 12 गते हाम्रो गुम्बाको सार सबै भयो, 13 गते हाम्रो गुम्बा सजट भयो, र 14 गते हिजो तपाईँको दिनभरि लामाहरू पूजा गर्नुभयो, र एकअर्कामा मिलेर गऱ्यौँ, हामी लोसार पर्व मनायौँ, र हामी राति 12 बजीदेखि सुरु भयो। र हिजो हामी सर्पवर्गलाई विदाई गरेर हामी हिजो राति 12 बजीदेखि आज घोडा वर्ग सुरु भयो, जम्मा 12 वटा। कति दिनसम्म मनाउनुहुन्छ तपाईँहरूले यो लोसार? तपाईँको आज यो नै हो होइन एक, तर हामी योभन्दा पछि पनि हामी तपाईँको आफ्नो घर घरमा हामी जसरी हामी अरू दसैँ तिहारहरू मनाउँछौँ, र यो लोसार पनि हामी त्यसरी नै मनाउँछौँ होइन। र हामी सबैले यसलाई कुनै राजनीतिक उसमा हाम्रो छैन, यो आफ्नो जातिको मात्रै हो होइन। त्यही भनेर यो लोसार पर्व हामीले हिजो जस्ट आज 15 गते गुम्बा मनाउँछौँ होइन, तर यसपछि चाहिँ हामी सम्पूर्ण के अरे गुरुङ जातिहरूमा एकअर्कामा शुभकामनाहरू आदान प्रदान गर्ने होइन, आफ्नो दुःख सुख साटाट गर्ने गर्छौँ हामी। त्यही र यो गुम्बामा यो लोसार मनाउन कहाँ कहाँबाट आउने गर्नुहुन्छ गुरुङ जातिहरू? विशेष त हाम्रो धरानभित्र छरिएर बसेको दाजुभाइ दिदीबहिनीहरू नै हो, र बाहिरबाट पनि आउनुहुन्छ, र ठाउँ ठाउँमा उहाँहरू जस्तै अब इटेरीमा गुम्बै छ, अब पाहाडतिर पोखरातिर पश्चिमतिर सबैतिर गुम्बा छ, उहाँले आफ्नो ठाउँमा, तर विशेष त धरान यो छरेर बसेकोहरू नै हामीले मेन फोकस त्यही हो। र राई तामाङ अरू जातिहरूले पनि लोसार मनाउने गर्नुहुन्छ होइन, र उहाँहरूले मनाउने लोसार र यो गुरुङ जातिले मनाउने लोसारको भिन्नता चाहिँ के होला? यो हाम्रो तपाईँको के छ भने मगर तामाङ शेर्पाहरू भनेको उनीहरूको चाहिँ तपाईँको जो सोनाम लोसार पर्छ भने, जस हाम्रो यो चाहिँ तम्बु लोसार भएको हुनाले होइन, यो चाहिँ हाम्रो विशेष जस्तै अब यो इङ्ग्लिस क्यालेन्डर अनुसार हाम्रो यो यसलाई मानिन्छ। जस्तै अब 25 तारिक होइन 25 डिसेम्बर भने चाहिँ तपाईँको हाम्रो क्रिसमस डे, त्यस्तै गरी हाम्रो यो तम्बु लोसार पनि त्यही हो, 10 पुस 15 गते। त्यही हाम्रो यो कहिले पनि लोसारको यो तलमाथि हुँदैन। हामीले यो लोसारलाई चाहिँ एज अ न्यु इयर, गुरुङ जातिको न्यु इयर भनेर पनि बुझ्न सक्छ। यस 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 यस। र हाम्रो क्यालेन्डर पनि निक्लेछ यो होइन, क्यालेन्डर पनि निक्लेछ हाम्रो यो पुस 15 तपाईँको आउने तपाईँको 71 साल पुस 14 गतिसम्म क्यालेन्डर हाम्रो निक्लिसकेको छ। त्यसमा हाम्रो कति कति के गर्ने भनेर सबै त्यसमा हाम्रो भइसकेको छ। यति बेला म कालचिनी बिजनेर बसिराख्नु भएको समस्त दर्शकलाई के भन्न चाहनुहुन्छ यो गुरुङ जातिको बारेमा? यो गुरुङ जातिको बारेमा के छ, हामी यो देशभरि छरिरहेको गुरुङ जातिहरू एक हौँ होइन, हामी आफ्नो रीतिरिवाज कल्चरहरूलाई चाहिँ समेटौँ र हाम्रो कल्चरहरूलाई नबिर्सौँ होइन, हाम्रो कल्चरको जगेडा गरौँ भन्ने चाहन्छु। र समस्त यो आजको हाम्रो लोसार पर्वले सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तमु जाति विशेष त तमु जाति र सम्पूर्ण नेपाली दाजुभाइ दिदीमा म शुभकामना आदान गर्न चाहन्छु। र यो हाम्रो आजको यो न्यु इयर भएको हुनाले नयाँ वर्ष भएको हुनाले सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना उत्तम प्रगतिको कामना गर्दछु। यहाँलाई पनि ह्याप्पी लोसार। थ्याङ्क यू। सो यस कुराकानी गर्ने क्रममा हामीले उहाँसँग पनि कुराकानी गरिसक्यौँ। हरेक वर्ष यस गुम्बामा आएर उहाँहरूले लोसार मनाउने गर्नुभएको छ, र गुरुङ जातिहरूले मनाउने लोसारलाई थमु लोसार पनि भनिन्छ भनेर उहाँले जानकारी दिइसक्नुभयो। सो कुराकानी गर्ने क्रममा छौँ, अझै धेरै कुराकानी गर्नेछौँ, अझै धेरै जानकारी दिनेछौँ यहाँहरूलाई हामी। सो अन द स्पोर्ट हेर्दै गर्नुहोला।
कुराकानी गर्ने क्रममा अहिले हामीसँग लोसार आयोजक समितिको अध्यक्ष हुनुहुन्छ यहाँ, सो उहाँसँग कुराकानी गरौँ। नमस्ते। हजुर नमस्कार। यहाँलाई कार्यक्रम अन द स्पोर्टमा स्वागत छ। हजुर मेरो पनि यहाँलाई स्वागत। यहाँको शुभ नाम? पृथ्वीमान गुरुङ। पृथ्वीमान गुरुङ, तपाईँ यस लोसारको अध्यक्ष हुनुहुन्छ। यस तमैहुला सहयोगी धरान नगर परिषद तथा नेपाल बौद्ध गुम्बा पूर्वाञ्चल धरान अठारका समेत म अहिले अध्यक्ष। सो यहाँ एउटा अध्यक्ष पनि हुनुहुन्छ है। सो यहाँबाट नै जान्न चाहन्छौँ, यो लोसार पर्व मनाउनुको विशेष कारण चाहिँ के होला? के भने नेपाल भनेको बहुजाति बहुभाषी राष्ट्र हो। यहाँ के छ भने हाम्रो के के छ भने जनजातिहरूको चाहिँ एउटा परम्परा आफ्नो धर्म संस्कृति अनुसार हामीले पनि आफ्नो एउटा पहिचानको आधारबाट हामी लोसार मनाउँछौँ। जसरी हिन्दूहरूले चाहिँ दसैँ तिहार मनाउँछन् नि, त्यस्तै हाम्रो पनि यो आजको दिन एकदम महान पर्व हो यो गुरुङ जातिहरूको, चाहे देशमा होस् र विदेशमा रहोस्। आज त्यही ठाउँमा बसेर नेपालीहरूलाई सम्झेर आफ्नो गाउँघर सम्झेर विदेशमा हुनेले पनि एउटा महान आफ्नो चाडहरू मनाउँछन्, त्यो देशलाई सम्झाउँछ, यही माटोलाई सम्झेर उहाँहरूले पनि आजको दिन एकदम रमाइलो दिन हो, उहाँहरूले आफ्नो पर्व मनाउनुहुन्छ। पुर्खाहरूले जसरी आफ्नो संस्कृतिलाई जोगाउँदै आइराख्नु भएको छ, तपाईँहरूले पनि त्यसरी नै जोगाउँदै लगिराख्नु भएको छ होइन? हजुर, यो भनेको हाम्रो पुर्खाहरूले नै यो सुरु गरेको हो यो लोसार पर्व भनेको, र यसैलाई हामीले निरन्तरता दिइराखेका छौँ। र हामीले यो दसैँ चाडभन्दा पनि हामी धेरैभन्दा पहिला पहिलादेखि नै हाम्रो पर्वहरू अब आउने भावी पुस्ताले चाहिँ के जोगाउन, भावी पुस्ताले यो लोसार पर्वलाई जोगाउन, गुरुङ जातिको आफ्नो जात आफ्नो संस्कृतिलाई जोगाउन के गर्नुभएको छ? यहाँहरूले भावी पुस्ताको लागि के योजना राख्नु भएको छ? भावी पिँढीहरूले त अब के छ भने हाम्रो अहिले त के छ भने यो संविधान सभाको चुनाव अहिले दोस्रो चोटिको भएको छ होइन, अब यो संविधान सभाले पनि अब यसलाई निरन्तरता दिनुपर्छ भन्ने, यसलाई स्थायित्व गर्ने पहिचानसहितको संविधान र संहितासहितको संविधान बनाउनुपर्छ। उहाँहरूले पनि यो नेपाल भनेको विश्वमा धेरै जात जाति धर्म संस्कृति भएको देश हो, यसैलाई समेटेर यहाँ संविधान सभाको एउटा के अरे संविधान बन्नुपर्छ, र हामी जात जातिलाई समेटेर लगेन भनेदेखि यो संविधानको औचित्य पनि हुँदैन, यो औचित्य पनि समाप्त हुन्छ। जबसम्म जात जातिहरूलाई चाहिँ अपहेलित गर्यो, पाखा राखेर चाहिँ संविधान फेरि बनियो भने यो निरङ्कुशतिर फेरि जान्छन्, फेरि यो के अरे तानासाहीपट्टि जान्छन्। त्यसैले हामी हाम्रो विशेष त हाम्रो जात जातिलाई होइन, आफ्नो भाषा संस्कृति धर्म चाडहरूलाई चाहिँ हामीले एउटा निरन्तरता दिनुपर्छ, र यसलाई राज्य पक्षले पनि एउटा अहम भूमिका खेल्नु पर्यो, र यसमा हाम्रो भाषा संस्कृतिलाई एउटा विशेष एउटा पाठशालाको स्कुलको व्यवस्था पनि गर्नु पर्यो, नि शुल्क यसको के भने शिक्षकहरू भाषा शिक्षकको पनि एउटा गठन गर्नु पर्यो, नियुक्ति गरेर चाहिँ हामीले पाँच कक्षासम्म पनि हामीले पढाउन सकियो भने हाम्रो धर्म संस्कृतिहरूको बारेमा हामी जान्दछौँ, हाम्रो भाषाहरू पनि हामी पछिसम्म पनि जान्दछौँ। के छ भने हामी पूर्वमा छरिएका गुरुङ जातिहरू पृथ्वीनारायण शाहको पालादेखि नै हामी एउटा सैनिकको रूपमा छरिएर पूर्वदेखि मेची महाकालीसम्म छरिएका छौँ, त्यसैले हामी यो गण्डक क्षेत्रबाट हामी आएका हौँ पहिला, र यहाँ छरिएर आएपछि अलिकति यहाँ भाषामा हाम्रो समस्या भएको थियो, र त्यसलाई पनि अहिले हामीले यसलाई निरन्तरता दिएर हामीले यसलाई कक्षा सञ्चालन पनि सालमा दुई महिनाको लागि गरेर भए पनि हामी अगाडि बढाइरहेका छौँ। र तपाईँहरूले खाने विशेष परिकार हुन्छ नि, आफ्नो जातको आफ्नो परिकार हुन्छ, तपाईँहरूको चाहिँ के होला खानेकुरोहरूमा? हजुर, हाम्रो चाहिँ के छ भने सबभन्दा ठुलो कुरो त यो पर्वलाई हामी खानेकुरोमै हामी महत्त्व राख्दैनौँ, हामी चाहिँ सबैजना भेला भएर एक ठाउँमा आफ्नो शुभकामना आफ्नो खुसी साटासाट गर्ने रमाइलो गर्ने र त्यसमा हामी त्यसमै रमाउँछौँ। हामीहरू के छ भने अब हाम्रो चाहिँ यो लोसार पुसभरि पनि हुन्छ, अब व्यक्तिगत जाने उहाँहरूलाई ल्याउने खुवाउने आफन्तजनलाई जाने क्रम चाहिँ हाम्रो पुसभरि नै हुन्छ, र यो खानेकुरोहरू चाहिँ हाम्रो के छ भने प्रसादहरू हुन्छन् गुम्बामा, लामा गुरुहरूबाट एउटा पाठ पढ्छन् पूजा गर्छन् होइन, हाम्रो ग्रह दशा यहाँ बिहान फालियो होइन, ग्रह दशापछि हाम्रो के छ भने खानपिनको व्यवस्था भयो होइन, यो अहिले कार्यक्रमहरू सुरु भइरहेका छन्, त्यो कार्यक्रम पनि हाम्रो के छ भने यसको उद्घाटन समारोह साथसाथै हाम्रो शुभकामना आदान प्रदान, र यहाँहरू पनि अहिले पत्रकारहरू टेलिभिजनबाट विभिन्न आउनु भएको छ, उहाँहरूले पनि यसपालि चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ एउटा शोभा बढाइदिनु भयो, एकदम रोचक बनाइदिनु भयो, हाम्रो कुराहरूलाई लेखेर भोलि सबैले पढ्नु पाउने भयो। विगत वर्षमा यति थियो कि यहाँ हाम्रो कार्यक्रमले के भयो औपचारिक रूपमा सीमित हुन्थ्यो,
र अहिले चाहिँ के छ भने म धेरै खुसी छु कि मलाई के छ भने पत्रकार मित्रहरू र हाम्रो सबै यहाँ आएर चाहिँ हाम्रो शुभकामनाहरू यहाँले सम्बन्धित ठाउँमा पुर्याइदिनु जुन एउटा सञ्चारको माध्यम खेल्नुभयो नि यहाँहरूलाई म चाहिँ धेरै धन्यवाद दिनु म धेरै खुसी पनि छु आजको दिन सो यति बेला म कालचिनी हेरेर बस्नु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई त के छ भने आफ्नो कार्यक्रमहरू सबैले हेर्न पाउँदा देश विदेशमा रहने अथवा नेपाल अधिराज्यभरमा सबैले हेर्न पाउनेछन् र यस ठाउँमा पनि हाम्रो धरणनगर समितिमा पनि गुरुङहरूले यति राम्रो चाड यति रमाइलो गरेर मनाउने रहेछन् र हामी पनि अब यसलाई अब अझ यसलाई रोचक बनाउने आगामी दिनहरूमा अझ राम्रो तरिकाले मनाउने अझ धेरै मासहरू भेला भएर अझ तपाईँहरू जस्तो पत्रकारहरूलाई पनि हामी राखेर हामीले यो कार्यक्रम गर्न पायौँ भने अझ चाहिँ हामी रमाइलो मान्नेछौँ यहाँलाई हाम्रो तर्फबाट काल टेलिभिजनको सम्पूर्णको युनिटको थ्रुबाट ह्याप्पी लोसार हजुर मेरो पनि यहाँहरू सम्पूर्ण मकाल टेलिभिजनका हाम्रा कर्मचारी लगायत यहाँहरू जुन यहाँहरू खटेर आउनुभएको छ यहाँहरूलाई पनि यहाँसम्म कष्ट गरिदिनु भयो यहाँहरूलाई पनि मेरो तर्फबाट ह्याप्पी लोसार थ्याङ्क यू सो यस उहाँसँग कुराकानी गरेर धेरै कुराको जानकारी पनि पायौँ आफ्नो भाषा आफ्नो संस्कृति जोगाउन उहाँले हरेक वर्ष यहाँ मात्रै नभएर विभिन्न ठाउँमा देशभरि विभिन्न ठाउँमा गुरुङ जातिहरूले आजको दिन लोसार मनाउने मनाइराख्नु भएको छ सो यस कुराकानी गर्ने क्रम जारी नै छ आज पनि अन द स्पोर्ट युनिट आएका छौँ धरान 18 बौद्ध गुम्बामा आएका छौँ र कुराकानी गरिरहेका छौँ सो अन द स्पोर्ट खेल्दै गर्नुहोला कोशिश कर रही छोड़ सकना के भन्ना कोशिश कर रही छोड़ सकना के भन्ना सधैं सधैं डर रहने कस्तो यो मना कति थिए मन का कुरा मन में रहे अधूरा कुराकानी गर्ने क्रममा छौँ र यही क्रममा आफ्नो पोसाकमा सजिएर आउनुभएको छ एकजना दिदी उहाँसँग कुराकानी गरौँ नमस्ते नमस्ते यहाँलाई कार्यक्रम अन द स्पोर्टमा स्वागत छ धन्यवाद यहाँको शुभ नाम मेरो नाम टङ्क कुमारी गुरुङ कहाँबाट हुनुहुन्छ यहाँ म धरान 10 बाद कति भयो यो गुम्बामा लोसार मनाउन आउनुभएको कति भयो मेरो पहिलादेखिको यहीँ बसोबास हो अब 10-15 वर्ष भयो मैले थाहा भएदेखि लोसार मनाउँदै आइरहेको तर यहाँ यो नेपाल बौद्ध गुम्बामा आबद्ध भएको 5 वर्ष भयो 5 वर्षदेखि यहाँ आउनुभयो है पहिले र अहिलेको लोसार मनाउने तरिकामा केही फरक पाउनु भएको छ यहाँले फरक त अवश्य छ पहिला यति अब यति गुरुङहरू भेला भएर मनाउँदैन थियो लोसार भने अहिले अब धेरैभन्दा धेरै हजारौँको सङ्ख्यामा गुरुङहरू भेला भएर लोसार मनाइरहेको छ पहिला अब हाम्रो जातीय ड्रेसहरू कमै देखिन्थ्यो भने अहिले हाम्रो म्याक्सिमम् जातीय ड्रेसहरू लगाएर आउने गरेको छ गुरुङ्गुरुङ्गनीहरूले सो यहाँ पनि आफ्नो पोसाकमा आउनुहुन्छ यहाँलाई थाहा छ यहाँले लाउनु भएको यो पोसाक यो गहनाहरूलाई के भन्छ भनेर थाहा छ ओके ल हामीलाई पनि भनिदिनुहोस् न त है हुन्छ तपाईँ लाउनु भएको छ यसलाई के भन्छ होला फुवालो फुवालो अनि तपाईँ लाउनु भएको यो रातो यो माथिबाट लाउनु भएको छ अनि मैले देखिरहेको छु यहाँले निलो रङको पटुकी लाउनु भएको छ है यो पटुकी हो निलो रङको लाउनुको चाहिँ निलो लाउँछ तर यस्तै ड्रेसमा पहेँलो चाहिँ मगरहरूले भुजेलहरूले लगाउँछ यहाँले यो खाँदा ओर्नु भएको छ माथिबाट यसलाई के भन्छ
यो खदाई हो, खदा नै हो, सम्मानको खदा हो। ओके, सम्मानको खदा हो। र मैले यहाँ छेउमा बाबु पनि देखिरहेको छु है। अब उहाँले लाउनु भएको छ ड्रेस, उहाँले जुन माथिबाट लाउनु, हाम्रो गुरुङहरूको पुरुषको ड्रेस हो यो, भाङ्रा भन्छ यसलाई। भाङ्रा भन्छ। सो यस, के भन्न चाहनुहुन्छ यति बेला म काल टेलिभिजन हेरेर बस्नु भएको दर्शकलाई, तपाईँ आफ्नो जात आफ्नो भाषाको बारेमा? सम्पूर्ण गुरुङहरू यहाँ धरानमा मात्र नभएर देश विदेशमा रहनुभएका सम्पूर्ण गुरुङहरूलाई हाम्रो भाषा वेशभूषा संस्कार र संस्कृति हाम्रो गहना हो, त्यसलाई जोगाइराख्नुपर्छ भन्न चाहन्छु सबैलाई। र हाम्रो गुरुङहरूको महान चाड लोसार हो, सबैले जहाँ भए पनि जसरी भए पनि यस चाडलाई एकदम भव्यताका साथ मनाऊ भन्ने म शुभकामना पनि दिन चाहन्छु। सो यहाँलाई पनि ह्याप्पी लोसार। थ्याङ्क यू, ह्याप्पी लोसार। थ्याङ्क यू। सो यस, उहाँले एकदमै राम्रो कुराकानी गरिदिनु भयो हामीलाई र केही कुराको जानकारी पनि दिनुभयो। पहिलेको तुलनामा अहिले अझ धेरै सङ्ख्यामा गुरुङ जातिहरूले यो लोसार पर्व मनाउँदै आइराख्नु भएको छ पनि भन्नुभयो। सो उहाँले लाउने ड्रेसलाई के भन्छ भनेर पनि तपाईँहरूले पाइसक्नुभयो इन्फर्मेसन। र उहाँले चाहिँ निलोपट्टिको लाउनु भएको थियो, जुन हामीले अरू जातिहरूलेदेखि पहिलो लाउनुहुन्थ्यो भने गुरुङ जातिले चाहिँ विशेष गरी निलोपट्टुकी लाउने गर्नुभएको छ। सो कुराकानी गर्दैछौँ, जानकारी पाइरहेका छौँ, कुराकानी गर्ने क्रम जारी नै छ। अन द स्पोर्ट खेल्दै गर्नुहोला। आज अन द स्पोर्ट युनिट आएका छौँ धरान 18 जहाँ लोसार मनाइराख्नु भएको छ गुरुङ जातिहरूले, र यहाँ रहेर हामी कुराकानी गरिरहेका छौँ। यहाँ धरानमा मात्र नभएर विभिन्न ठाउँमा विभिन्न तरिकाले आज गुरुङ जातिहरूले आफ्नो भाषा आफ्नो संस्कृतिको पहिचानको लागि, आफ्नो भाषा आफ्नो संस्कृतिलाई जोगाइराख्नको लागि लोसार आफ्नो मनाइराख्नु भएको छ आफ्नो पर्व। सो यही क्रममा लोसार मनाउन आउनुभएको छ यहाँ दिदी। सो उहाँसँग कुराकानी गरौँ। नमस्ते। नमस्ते। यहाँलाई कार्यक्रममा अन द स्पोर्टमा स्वागत छ। धन्यवाद। यहाँको शुभ नाम? मेरो नाम शान्ति प्रिया गुरुङ। कहाँबाट हुनुहुन्छ यहाँ? म धरण 11 दुर्गाचुकमा बस्छु, अनि म चाहिँ अहिले यहाँ बुद्धविवाह परिवार धरण 18 चाहिँ अध्यक्षको रूपमा काम गरेको छु है। यहाँ अध्यक्षको रूपमा पनि काम गरिराख्नु भएको रहेछ। र यहाँ यो धरानको यो धरान 18 यो गुम्बामा चाहिँ आउनुभएको चाहिँ कति भयो लोसार मनाउन? लोसार मनाउनु थालेको त मैले ठ्याक्कै अहिले भन्न सक्दिनँ होइन, कति निकै भयो। तर जस एउटा भनौँ न, गुरुङ जातिको चाहिँ हाम्रो पहिचान हो, एउटा लोसार पर्व मनाउनुपर्छ। दसैँ तिहार पनि मनाउने गरेको थियो, तर पनि हाम्रो जातीय रूपमा चाहिँ हाम्रो पहिचानको लागि चाहिँ लोसार मनाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले धेरैमा सचेतना आइसकेको भएकोले गर्दा चाहिँ मनाउँदै आइरहेका छौँ होइन। र रमाइलो लाग्छ आफ्नो चाड मनाउनु। यहाँले आफ्नो मात्रै होइन, अरूले अरूको चाड पनि मनाउँदै आउनु भएको रहेछ। साँच्चै नै चार जात 36 वर्णले भरिएको साझा देश नेपाल नै हो नेपाल त होइन र हो। र हामीले आफ्नो साथीहरूलाई पनि हाम्रो चाडमा बोलाउँछौँ होइन, हिजो नाचगान गऱ्यौँ यहाँनिर, इप भनौँ न लोसार इप नै भनौँ गऱ्यौँ। अरू अब हाम्रो हुन्छ नि हाम्रो गुरुङभन्दा बाहिर गुरुङ जाति मात्रै होइन अरू जातको पनि यहाँ समावेशी पाउनुहुन्छ यहाँ? पाउँछौँ, हामी आफ्नो साथीहरूलाई बोलाउँछौँ नि त। उहाँ पनि यहाँ उहाँहरू पनि यहाँ आएर खुसी हुनुहुन्छ? एकदम खुसी, उनीहरूलाई उयस गर्छौँ होइन, बोलाएन उनीहरूले किन नबोलाएको भनेर भनिरहेको हुन्छ। कति साथीहरू छुटेको छ उहाँहरूलाई चाहिँ बोलाउनु नपर्छ नसकेकोमा चाहिँ अब सरी भन्न चाहन्छु यहीँबाट है, तपाईँको टेलिभिजनमा चाहिँ बोल्नु पाइरहेको छ नि त। र तपाईँ एज अ महिला हुनुहुन्छ, तपाईँ नै एउटा महिला हुनुहुन्छ है, यो गुरुङ जातिमा विभिन्न कार्यक्रमहरू हुन्छन् होइन, र विशेष लोसार पनि हुन्छ। कार्यक्रम मात्र नभएर अन्य अरू थोकमा पनि महिला जातिहरूको चाहिँ कतिको समावेश पाइन्छ गुरुङ जातिमा? समावेशी पाइन्छ, अहिले धेरै सचेतना आइसकेको छ होइन। तर अब भनौँ न, अहिलेको नानीहरू अथवा नयाँ जेनेरेसनहरूमा चाहिँ पहिले हामीले जति गर्थ्यौँ अलिकति बढी नै इन्भल्भहरू पाइन्थ्यो होइन, अहिलेकोमा चाहिँ इन्भल्भहरू पाए पनि अलिकति बढी चाहिँ के भन्छ नि यसलाई, अहिलेको जेनेरेसन चाहिँ अलिकति आफ्नो करियरपट्टि चाहिँ बढी चिन्तित छ होइन। पहिला चाहिँ हामी आफ्नो संस्था जातिमा बढी थियौँ, तैपनि अझै समावेशी त छ, हुनुपर्छ भन्छु पनि होइन, धेरै कुराहरूमा धेरै सिक्नुपर्छ हामीले होइन। कति कति पर्सेन्ट भन्छ नि महिलाहरूले त्यो पाउनुपर्छ भन्छ, तर त्यो चाहिँ मुखले मात्रै भनेर होइन, हामीले चाहिँ व्यवहारमा पनि उतार्नु पऱ्यो नि भन्ने कुरा। तपाईँहरूले व्यवहारमा उतार्नु भएको छ कि छैन त? व्यवहारमा उतारेको छौँ होइन, हामी संस्थाहरूमा पनि काम गर्छौँ, त्यहाँतिर जान्छौँ होइन। अब जस्तै अरू जातिले बोलाएको ठाउँमा प्रोग्रामहरूमा जान्छौँ, अनि अब जस्तै विभिन्न संस्था अथवा चाहिँ
सरकारी कार्यालयहरुमा नि कामहरु जागिरहरु गरिरहेको अवस्थामा त त्यो त समावेशी नै हो नि त हैन त के पनि हुनु पर्छ जस्तो लाग्छ कुरा कानी गर्दिनु भयो है धेरै धेरै धन्यवाद यहाँलाई र यति बेला म कालचाप पछि बसिराख्नु भएको सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक अनि त्यसपछि हाम्रो तमु साथै गएर तमु हैन साथीभाइहरु सम्पूर्ण महानुभावहरुमा चाहिँ यो तमु लोसार 2070 को चाहिँ एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाल भित्र मात्र हैन हैन नेपाल बाहिर बस्नु भएको आफ्नो आफन्त साथीभाइहरु सबै जनालाई चाहिँ ह्याप्पी लोसार भन्न चाहन्छु यहाँलाई पनि ह्याप्पी लोसार हुन्छ थ्यांक यू वेरी मच सो यस कुराकानी गऱ्यो 4:36 वर्णले भरिएको साझा देश नेपाल हाम्रो फुलबारी साझा देश नेपाल रहेको छ सो यस पके पनि हामीले आफ्नो जात आफ्नो पहिचानलाई भुल्नु हुँदैन र सबैको भाषा सबैको संस्कृति एउटै हो सबै हामीले पालना गर्नुपर्छ सबैको कल्चर हामीले पनि मान्नुपर्छ सो यस कुराकानी गर्ने क्रममा सो अझ धेरै कुराकानी गर्नेछौँ अझ धेरै जानकारी दिनेछौँ र अहिलेलाई पनि लागौँ यो ब्युटिफुल म्युजिक भिडियोतर्फ तिमी भरे भोलिए छु चन्दन पोखिएर तिमी भरे भोलिए छु चन्दन हँसिए छ कुराकानी गर्ने क्रममा अहिले हामीसँग यस बौद्ध गुम्बाको पुजारी हुनुहुन्छ सो उहाँसँग कुराकानी गरौँ नमस्ते नमस्ते यहाँलाई कार्यक्रम अन द स्पोटमा स्वागत छ धन्यवाद यहाँको शुभ नाम मेरो अमर लामा अमर लामा कहाँबाट हुनुहुन्छ यहाँ म इन्डियाबाट आएको है यहाँ चाहिँ अहिले यहाँ दुई तिन वर्ष जस्तो भइसक्यो यहाँको घर नै इन्डिया कि मेरो घरै इन्डिया हो ओके इन्डियाबाट अहिले नेपालमा आउनु भएको छ इन्डियामा बसेर यहाँ के गर्नुहुन्थ्यो इन्डियामा रहँदा कि अथवा यहाँ इन्डियामा रहँदा इन्डियामा रहँदा पनि यही हो मेरो यही ए लामा कामै गर्थ्यो ओके यहाँले के विशेष पढेर आउनु भएको छ उहाँबाट पढेर आएको के पढ्नु भएको छ मैले यही हाम्रो यही धर्म सम्बन्धीको बारेमा पढेर आएको ओके आफ्नो भाषा आफ्नो संस्कृतिको बारेमा पढेर आउनु भएको छ र इन्डियाबाट तपाईँले नेपाल आएर आफ्नो भाषा आफ्नो संस्कृतिलाई जोगाउन खोज्नु भएको छ हजुर हजुर अवश्य र एकदमै राम्रो काम गर्नुभएको छ र यो गुम्बामा पुजारी भएर बस्नु भएको चाहिँ कति भयो म अहिले 3 वर्ष भयो लगभग 3 वर्ष हुनु आँट्यो 3 वर्ष र अहिलेको लोसारमा तपाईँले केही भिन्नता पाउनु भएको छ जोस धेरै भिन्नता हुँदैछ अहिले होइन धेरै अब
अब धेरै पहिलाको भन्दाखेरि धेरै राम्रो राम्रोहरू प्रोग्रामहरू अथवा राम्रो राम्रो योजनाहरू अब धेरै यो हुँदैछ हुन चाहिँ होइन अझै धेरै संस्कृति आफ्नो भाषा आफ्नो संस्कृतिको पहिचान हुँदै गइरहेछ अहिले र तपाईँ अहिले यो गुम्बामा पुजारी भएर काम गरिराख्नु भएको छ होइन र कसरी लोसारको दिन या अरू दिन गुरु जाति गुरुङ जातिहरूले चाहिँ कसरी पूजा आर्चना गर्नुहुन्छ विशेष गरी अब लोसारको दिन चाहिँ हामीले अब यस्तै अगाडि दिन 14 गतेदेखि नै पूजा हुन्छ 14 गतेको दिनै पूजा भएर त्यहाँदेखि 15 गतेको दिनमा चाहिँ ग्रहहरू मन्साउने कार्यक्रम हुन्छ अब यसमा चाहिँ विशेष गरी के हुन्छ भने अब आयुको पूजाहरू हुने त्यहाँदेखि ग्रहको पूजाहरू हुने जस्तै आयुहरू लामो भएर जाओस् त्यहाँदेखि लिएर ग्रहहरू कुनै विघ्नबाधाहरू नआओस् भनेको खातिरमा यसको बारेमा चाहिँ हामीले यसको पूजाहरू अब स्वास्थ्य शान्तिको पूजाहरू हुन्छ लोसारमा चाहिँ र यहाँले भगवान् बुद्ध हजुर शान्तिको प्रतीक पनि मानिनुहुन्छ उहाँलाई पुज्नुहुन्छ होइन हजुर हजुर यसको कारण के होला विशेष गरी अब भगवान् बुद्धलाई नै मान्नुको कारण चाहिँ के छ भनेदेखि अब विश्वकै सबसे अब शान्तिको अग्रदूत भगवान् बुद्ध भन्छ होइन अब त्यसको उहाँको एकदमै विशेष गरी चाहिँ के छ भनेदेखि उहाँको भनाइहरू अब त्यहाँदेखि सबै अरू सबै नै राम्रो छ त्यस कारणले गर्दाखेरि नै अब उहाँलाई सबैले यसरी यो गरेको छ र यहाँले पोसाक लाउनु भएको छ एउटा यसलाई के भन्छ होला यसलाई गो पनि भन्छ अथवा स्यान्तप भन्छ र मैले मेरो पछाडि देखिरहेको छु है त्यसलाई के भन्छ यसलाई खोर्लो भन्छ मानी खोर्लो मानी खोर्लो भन्छ यो घुमाइन्छ है यसलाई गोलो लागेर घुमाइन्छ एक राउन्डै मानिन्छ के यसमा चाहिँ के छ भनेदेखि यो चाहिँ मानी मानी भनेको ओ मानी पेदमा हुँ अनि भनेर लेखेको छ यहाँ चाहिँ अब यसको अर्थ चाहिँ के छ भनेदेखि अब छ लोक देव असुर मनुष्य पशु प्रेत नरक भन्छ है अब यो छ लोकमा चाहिँ अति दुःखको लोकहरू छ त्यस कारणले यो छ लोकबाट मुक्त होस् हाम्रो जति पनि प्राणीहरू छ है मनुष्य मात्रै नभएर जति पनि हामी यो संसारमा रहेको प्राणीहरू छ यो प्राणीहरूको चाहिँ उद्धार भएर जाओस् र हामीले यो घुमाउँदाखेरि मात्रै पनि हाम्रो मात्रै नभएर सप्त प्राणीकै उद्धार भएर जाने भनेर चाहिँ यो अनि छ लोकमा नपर्ने है यसमा देव असुर मनुष्य पशु प्रेत नरक चाहिँ अति दुःखको लोकहरू भएको कारणले गर्दाखेरि यस्तो दुःखको लोकमा नपरोस् उहाँ चाहिँ देवाचिन सिंह भन्छ अथवा सुखवती भवन अब यसमा गएर चाहिँ जन्म होस् भनेर चाहिँ हामीले यो मानी खोर्लोहरू यसरी गरेको हुन्छ कुराकानी गरिदिनु भयो केही कुराको जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र यति बेला म काल टेलिभिजनहरू बसिराख्नु भएको दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण मकालो टेलिभिजन हेरिरहनु भएका दर्शकहरूलाई चाहिँ मकालो टेलिभिजन हेरेर जे होस् आफ्नो चाडपर्व कसरी मनाउँदो रहेछ के गर्दो रहेछ होइन त्यसको बारेमा र सबै सबैले नै अब नेक्स्ट इयर पनि योभन्दा भव्यको साथमा होस् र अनि सबैलाई यो घोडा वर्षको मेरो शुभकामना व्यक्त गर्दछु यहाँलाई पनि ह्याप्पी लोसार ओके सेम टु यु ओके सो कुराकानी गर्ने क्रममा छौँ र आज पनि हामी आएका छौँ धरान 18 आएका छौँ जहाँ लोसार गुरुङ जातिहरूले लोसार मनाइराख्नु भएको छ विभिन्न कार्यक्रमहरू भइरहेको छ यहाँ र हामीले विभिन्न अतिथिहरूसँग पनि कुराकानी गरिसक्यौँ व्यवस्थापक समितिहरूसँग पनि कुराकानी गरेर यहाँलाई जानकारी दिइसकेका छौँ र कुराकानी गर्ने क्रम जारी नै छ अझै धेरै कुराकानी गर्नेछौँ अझै धेरै जानकारी दिनेछौँ अन द स्पोट हेर्दै गर्नुहोला आज अन द स्पोर्ट युनिट घुम्ने क्रममा आएका थियौँ धरान 18 बौद्ध गुम्बामा आएका थियौँ र आज पुष पन्ध्रको दिन चाहिँ गुरुङ जातिहरूले लोसार पर्व मनाउने गर्नुभएको छ जसलाई तमु लोसार भनिन्छ लोसारको मतलब न्यु इयर पनि रहेको छ सो उहाँहरूले चाहिँ आफ्नो भाषा आफ्नो संस्कृति बचाउनको लागि र भावी पुस्तामा अब आउने पुस्तालाई यस संस्कृति आफ्नो भाषा आफ्नो संस्कृति बारेमा जानकारी दिनको लागि चाहिँ उहाँहरूले विभिन्न ठाउँमा विभिन्न तरिकाले लोसार
तमुलो शहर मनाई राख्नु भएको छ भने आज चाहिँ भने हामी आएका छौँ यस आएका थियौँ यस गुम्बामा जुन धराना छाडमा रहेको छ र यहाँ रहेर आज हामीले यस जाति गुरुङ जातिको बारेमा यहाँलाई धेरै जानकारी पनि दियौँ र यहाँ आउनुभएको अतिथिहरूसँग कुराकानी गरौँ त्यसै गरी यहाँ आउनुभएको पाहुनाहरूसँग पनि कुराकानी गरौँ विभिन्न थरीको पोसाकहरू उहाँले लाएर आउनुभएको थियो उहाँले लाउने पोसाकलाई के भन्छ त्यो पनि यहाँलाई जानकारी दियौँ र आजको दिन उहाँले कस्तो परिकारको खानाहरू खानुहुन्छ के गर्नुहुन्छ त्यो पनि तपाईँहरूले सम्पूर्णले जानकारी पाइसक्नु भएको छ र साथसाथै हामीले पनि जानकारी पायौँ आज धेरै कुराको सो अन द स्पोर्ट युनिट नेक्स्ट टाइम हामी तपाईँकै गाउँ तपाईँकै सहरमा पनि हुन सक्नेछौँ सो बी रेडी फर अन द स्पोर्ट तर आजलाई भने हामी अन द स्पोर्ट युनिट सम्पूर्ण कार्यक्रमबाट बिदा हुन्छौँ हवस् त नमस्ते यो दिलमा तिम्रो नाम फोटो टैटू खोपेर